एसपीपी नामको कुनै चीज थियो भने अरूको पालामा भएको थियो भने पनि सुन्यौं। अब तिथि मिति हेर्दाखेरि अब कसको पालामा भएको हो, अब योले गहिरो प्रश्न खडा गरेको छ। स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि। केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। अमेरिकाको भ्रमण गरे भने पनि नेपाललाई कुनै सुरक्षामा आबद्ध हुने कुनै दस्तावेजमा म सही गर्दिन, कसैले भने पनि म मान्दिन। उहाँको जवाबबाट हामी धेरै खुसी भयौँ। शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा, फेरि जाली फटा छेउमा छ भने औलो समातेर सुत्नुपर्ने बेलामा अनि हामी रक्सी खाएर सुत्छौँ होला। कुन सरकारको पालामा कुन प्रधानको व्यक्ति प्रधानमन्त्री हुँदाखेरि भन्ने कुरा पनि उठ्यो। उठ्दै जाँदाखेरि संसदमा जसले आवाज उठाएका थिए, जोरदार रूपमा हङ्गामा गरेका थिए, त्यही पार्टी जोडिएको कुराहरू आएको छ। अब त हामी बडा अलमलमा परेका छौँ। जुन सन्दर्भ र परिवेशमा एमसीसी आयो त्यसलाई हामीले बुद्धिमानिताका साथ व्याख्यात्मक टिप्पणी सहित संसदबाट पारित नगरेको भए नेपाल र हाम्रो पार्टी र नेपालको राजनीति निकै ठुलो अप्ठ्यारो अवस्थामा पुग्ने थियो। यो एमसीसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। बिर्सिने औषधि खाए या त कुराहरू लुकाइयो या त त्यो कागजमा केही छैन भने होइन किन भनियो। आज पनि चुनौतीका साथ भन्न चाहन्छ, कुनै पनि प्रतिक्रियावादी शक्तिले नेकपा एमालेलाई ध्वस्त गर्न सक्दैन, विभाजित गर्न सक्दैन। राजतन्त्रको पुनरोदयका कुरा, पुनर्स्थापनाका कुरा ती खयाली पुला बाहेक यथार्थमा परिणत हुन सक्दैन। नेपालमा फेरि राजतन्त्र फर्केर आउन सक्दैन, आउन दिइँदैन। जुन सन्दर्भ र परिवेशमा एमसीसी आयो त्यसलाई हामीले बुद्धिमानिताका साथ व्याख्यात्मक टिप्पणी सहित संसदबाट पारित नगरेको भए नेपाल र हाम्रो पार्टी र नेपालको राजनीति निकै ठुलो अप्ठ्यारो अवस्थामा पुग्ने थियो। हामीले जे गर्यौँ बुद्धिमानीका साथ गर्यौँ, राष्ट्रिय हितलाई ध्यानमा राखेर गर्यौँ र त्यसको हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ। त्यो व्याख्यात्मक टिप्पणी सहितको एमसीसी हो भन्ने कुरालाई बुझ्नु पर्दछ। तर अब व्याख्यात्मक जुन टिप्पणी अगाडि आएको छ त्यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा के कति काम भएनन् भन्ने कुराको अनुगमन पनि गर्नुपर्ने आवश्यकता छ। र त्यतिखेर सङ्कटमा पुगेको राजनीतिलाई त्यो सङ्कटबाट पार लगाउनका लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ। तत्कालीन समयमा स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा अप्ठ्यारो अवस्थामा पुगेर उहाँलाई एउटा राखिएको थियो शर्त। त्यो शर्त भनेको के हो भने नेपाल कम्युनिस्ट पार्टी समाजवादीका 14 जना सांसदलाई संसद सदस्यबाट खारेज गर्नुहोस्, हामी निश्चित रूपमा एमसीसीलाई पारित गर्नका लागि सहयोग गर्न तयार छौँ। तर यो शर्त सुनिसकेपछि शेरबहादुरजी प्रधानमन्त्रीले मान्नु भएन। उहाँले भन्नुभयो कि जसको सहयोगबाट नेपालको राजनीतिलाई प्रतिगमनको बाटोबाट अग्रगमनको बाटोमा लानका लागि संविधानलाई मास्ने प्रवृत्तिबाट संविधान जोगाउने अनि सङ्घीयतालाई जोगाउने काममा हामीले सफलता हासिल गरेका छौँ। त्यो शक्तिप्रति हामी विश्वासघात गर्न सक्दैनौँ। त्यसो हुनाले हामी 14 जनालाई कारबाही गर्ने पक्षमा छैनौँ। तर एकातर्फ एमसीसी पारित गर्नुपर्ने दबाब, अर्कोतर्फ हामी माथि कारबाही गरेपछि एमसीसीलाई निश्चित रूपमा पास गर्नुपर्छ भन्ने शर्त। यो अवस्थामा हामीले बीचको उपाय निकाल्यौँ र नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर
हामीले व्याख्यात्मक टिप्पणीलाई त्यसको अङ्ग बनाएर संसदबाट पारित गर्ने काम गर्यौं। त्यो देशभक्तिको भावनाबाट नेपालले परराष्ट्र नीति अवलम्बन गर्दाखेरि असंलग्नताको कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छ भन्ने कुरालाई, कुनै पनि सैन्य गठबन्धनमा नेपाल सामेल हुन सक्दैन भन्ने आफ्नो मान्यतालाई त्यहाँ जोरदार रूपमा राखिएको थियो। हो त्यही मान्यतामा अहिले पनि हामी अगाडि बढिरहेका छौँ। यसै बीचमा अहिले एसपीपी का कुराहरू, स्टेट पार्टनरशिप प्रोग्रामका कुराहरू आएका छन्। त्यो एसपीपी का कुरा भनेका के हुन्? अब हामी सबै अलमलमा परेका छौँ। पहिले त हामीले बुझेका थियौँ एसपीपी नामको कुनै चिज दस्तावेजै नेपालमा आइपुगेको छैन, सही नै भइसकेको छैन भन्ने पनि सुन्यौँ। थियो भने अरूको पालामा भएको थियो भन्ने पनि सुन्यौँ। अब तिथि मिति हेर्दाखेरि अब कसको पालामा भएको हो, अब योले गहिरो प्रश्न खडा गरेको छ। त्यस हुनाले अब हामी के भनिरहेका छौँ भने अहिले अरू कुरा उठाइरहेका छैनौँ, किनभने प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मैले यो कुरा उठाएँ र मैले यो कुरा उठाइसकेपछि उहाँले क्याटेगोरिकली जवाब दिनुभयो कि म अमेरिकामा गइहालेँ भने पनि, अमेरिकाको भ्रमण गरेँ भने पनि नेपाललाई कुनै सुरक्षामा आबद्ध हुने कुनै दस्तावेजमा म सही गर्दिनँ, कसैले भने पनि म मान्दिनँ। उहाँको जवाबबाट हामी धेरै खुसी भयौँ। उहाँको क्याटेगोरिकल जवाब थियो, नेपालको हितमाथि आँच पुग्ने कुनै काम मबाट हुने छैन। त्यसै सन्दर्भमा नेपाली सेनाका कुराहरू पनि उठिसकेपछि नेपाली सेनाका प्रधान सेनापतिको जवाब हामीले बुझ्न चाह्यौँ। उहाँले पनि नेपाली सेना नेपालको राष्ट्रिय हितलाई र नेपालको भू राजनीतिक संवेदनशीलतालाई, छिमेकीहरूको अत्यन्तै संवेदनशील स्थितिलाई हामी व्यवस्था गरेर कुनै पनि त्यस्ता कागजमा सम्झौतामा सही गर्दैनौँ भनेर भनिसकेपछि हामी बढ्ता आश्वस्त र विश्वस्त भयौँ। त्यस्तो केही पनि भएको छैन भनेपछि झन् ज्यादा हामी ढुक्क भयौँ। त्यसै बीचमा एउटा अर्को कागज आइपुग्यो। त्यो कागजमा हस्ताक्षर गरिएको, नेपाली सेनाका प्रमुखले नै हस्ताक्षर गरेको, अनि त्यो हस्ताक्षर गरेको भइसकेपछि कुन सरकारको पालामा कुन व्यक्ति प्रधानमन्त्री हुँदाखेरि भन्ने कुरा पनि उठ्यो। उड्दै जाँदाखेरि फेरि संसदमा जसले आवाज उठाएका थिए, जोरदार रूपमा हङ्गामा गरेका थिए, त्यही पार्टी जोडिएको कुराहरू आएको छ। अब त हामी बडा अलमलमा परेका छौँ कि सबैले बिर्सिने औषधि खाए या त कुराहरू लुकाइयो या त त्यो कागजमा केही छैन भने होइन किन भनियो, अनि किन त्यस कुराले यथार्थ बाहिर आउन सकेन। त्यस हुनाले यसको यथार्थ कुराहरू बाहिर आओस्, यथार्थ कुरा बाहिर आओस्। र यस सन्दर्भमा आज बिहान मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पबल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित हामी बसेका थियौँ र यो प्रसङ्गदेखि लिएर अनेक प्रसङ्गमा कुराकानी हुँदाखेरि अब प्रधानमन्त्रीसँग फेरि कुराकानी गरौँ र यो राष्ट्रिय अन्योललाई चिर्नका लागि हामीले छलफल गरेर सत्य तथ्य जनताको माझमा प्रस्तुत गर्ने काम गरौँ भनेर हामीले गरेका छौँ। त्यस कारण पनि मैले यहाँ भन्न चाहेको कुरा के हो भने देशभक्तिको जुन झन्डा उठाउँदै आएका छौँ त्यसलाई हामी कहिल्यै पनि छोड्ने छैनौँ। दोस्रो विषय नेपालको कम्युनिस्ट उठाउँदै आएको लोकतन्त्रको झन्डा हो र त्यो झन्डालाई पनि हामीले कहिल्यै पनि छोड्ने छैनौँ। त्यस बेलामा पनि अधिनायकवादका विरुद्धमा लडिएको थियो, जहानिया शासनका विरुद्धमा लडिएको थियो, निरङ्कुश सत्ताका विरुद्धमा लडिएको थियो र निरङ्कुश सत्तासँग लड्दै अन्तमा सिंहै वंशलाई नै, शाही वंशलाई नै
हामीले निमित्यान्न पारेर गणतन्त्रको स्थापना गरेका थियौँ। गणतन्त्रको स्थापना गरिसकेपछि गणतन्त्रको अभिन्न अङ्गको रूपमा लोकतन्त्रलाई हामीले अवलम्बन गर्दै आएका छौँ। गणतन्त्रमा आँच पुग्ने कुरालाई पनि, लोकतन्त्रमा आँच पुग्ने कुरालाई पनि हामी स्वीकार गर्न सक्दैनौँ। त्यसो हुनाले राजतन्त्रको पुनरोदयका कुरा, पुनर्स्थापनाका कुरा ती खयाली पुला बाहेक यथार्थमा परिणत हुन सक्दैन। नेपालमा फेरि राजतन्त्र फर्केर आउन सक्दैन, आउन दिँदैन। यो हाम्रो अठोट हो, हाम्रो यो सङ्कल्प हो, जसका विरुद्धमा निर्णायक लडाइँ लड्नका लागि हामीले नै भूमिका खेलेका थियौँ। बुटवलबाट हामीले देशव्यापी आन्दोलनको घोषणा गरेका थियौँ। त्यतिखेर हाम्रो पार्टी एक्लो मैदानमा उत्रिएको थियो। त्यसैले सिङ्गो देश तरङ्गित भएको थियो। अन्य पार्टीहरूलाई पनि चुम्बकीय ताकतले तानेको थियो। त्यसले गर्दाखेरि त्यो ध्वनित प्रतिध्वनित हुँदै व्यापक रूपमा देशभरि फैलियो। अनि बल्ल हामीले राजतन्त्रलाई उन्मूलन गऱ्यौँ र त्यसपछि गणतन्त्रको स्थापना गऱ्यौँ। गणतन्त्रको स्थापना गऱ्यौँ, जनताको शासन, सार्वभौम शासनलाई स्थापित गऱ्यौँ, जनताको अधिकारलाई सुनिश्चित गर्ने काम गऱ्यौँ। तर जनताको यो शासन सँगसँगै जनताको अधिकारलाई सुनिश्चित गर्न पर्ने भएको हुनाले लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। र यो लोकतन्त्रको विचारलाई हामीले जसरी ग्रहण गरेका छौँ, यो ग्रहण गर्ने सन्दर्भमा कमल मदन भण्डारीको भूमिकालाई हामीले कहिले बिर्सनु हुँदैन। उहाँले नै कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिकरणको विचारलाई अगाडि सार्नुभयो। पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि सार्नुभयो। उहाँले नै राज्य प्रणालीलाई लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने विचारलाई अगाडि सार्नुभयो। सामाजिक परिपाटीलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने अगाडि सार्नुभयो। राज्य व्यवस्था, सामाजिक व्यवस्था र पार्टी व्यवस्था, तीनटै व्यवस्थाभित्र लोकतान्त्रिकरणको महत्त्वलाई अगाडि सार्ने त्यस्तो कुनै व्यक्ति नेपालको राजनीतिमा जन्मियो भने त्यो व्यक्ति भनेको कमल मदन भण्डारी नै हो। त्यसो हुनाले हामीले गौरव बोध गर्नुपर्दछ। उहाँले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद, एउटा समयमा त्यसलाई हामीले अनेक नामाकरणको रूपमा अगाडि सारेका थियौँ होला, तर अहिले हामीले बुझ्ने भनेको लोकतान्त्रिकरणको अर्को नाम जनताको बहुदलीय जनवादको रूपमा बुझ्नु पर्दछ। त्यसपछिको तेस्रो विषय नेपालको कम्युनिस्ट आन्दोलनले उठाउँदै आएको जनताको सरकारका विषय हो। जनताको घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षाका यी जनताका माग र चाहनाहरू, ती कुराहरूबाट कम्युनिस्ट पार्टी कहिल्यै अलग हुन सक्दैन। त्यस हुनाले जनता र पार्टी यी दुईटै पानी र माछा जस्ता हुन्। जनताबाट अलग थलग पार्टी रहन सक्दैन। त्यस हुनाले पार्टी जनताको माझमा जानका लागि उसले विचार बोकेर जाँदछ, कार्यकर्तालाई जनताको माझमा पठाउने गर्दछ, जनताको घर घरमा पठाउने गर्दछ, जनताको पीडा र वेदनाहरूलाई बुझ्ने गर्दछ, जनताका समस्याहरूलाई को पहिचान गर्दछ, त्यसलाई उजागर गर्ने काम गर्दछ, जनतामा उत्साह नयाँ चेतना जगाउने काम गर्दछ, जनतामा आत्मविश्वास पैदा गर्दछ, जनता नै इतिहासका निर्माता हुन् भन्ने भावना पैदा गर्ने काम गर्दछ। जनता निरीह होइनन्, जनता कायर होइनन्, कमजोर होइनन्, जनता शक्तिका स्रोत हुन् भन्ने कुरालाई स्थापित गर्ने काममा भूमिका खेल्दछ। त्यो शक्तिको स्रोत जनता हुन्। जनताको जति धेरै समर्थन प्राप्त गर्यौँ हामीमा त्यति नै शक्ति बढेर जान्छ। यसपटकको स्थानीय तहको निर्वाचनको बेलामा हामीले वास्तवमा देशैभरिमा 753 प्रदेशमा हामीले पार्टी बनायौँ। 77 जिल्लामा पनि पार्टी विस्तार गर्यौँ। तर 753
753 मध्ये लगभग 70% पालिकाहरूमा हामी पुग्यौँ, तर 20-25% पालिकामा हामी अझै पनि पुग्न सकेका रहेनछौँ, समय कम भएको हुनाले। 6743 वटा वडाहरूमध्ये झन्डै 70% हामी वडाहरूमा पुग्यौँ, तर अझै 30% वडाहरूमा हामी पुग्न सकेका रहेनछौँ, किन समय कम थियो, हामीले भ्याउन सकेनौँ। चुनावमा उत्रिनु पर्ने भयो, चुनावमा जुट्नु पर्ने भयो, या अझै जनताको माझमा जाने हाम्रो गति अलि सुस्त हुन पुग्यो। हामी भित्रैका कमजोरीले गर्दाखेरि जुन गतिका साथ, स्पिडका साथ हामीले गाउँ गाउँमा जानु पर्दथ्यो, पालिका पालिका वडा वडामा जानु पर्दथ्यो, त्यो अझै भएन। अब हामीले त्यो गति तीव्र बनाउनु पर्दछ। वडामा पुगेर मात्र हुँदैन, अझै वडा भनेको त पुरानो गाउँ विकास समिति मात्रै हो। त्यस हुनाले अब हामीले टोल टोलमा जानु पर्दछ। टोल टोलमा मात्रै गएर पुग्दैन, अब हामीले जहाँ जहाँ बुथ छ, बुथको सेन्टर छ, बुथ केन्द्रित सङ्गठन विस्तार गर्दै अगाडि बढ्नु पर्दछ, किनभने अब 6 महिनाभित्र नै अर्को चुनाव आउँदैछ। चुनाव एउटा यस्तो अवसर हो जतिखेर जनताहरू अत्यन्तै सजग हुने गर्दछ। जनताहरूको बीचमा जाने एउटा राम्रो माध्यम पनि हो निर्वाचन। त्यस हुनाले हामी जनताको बीचमा जाने यो माध्यमलाई समेत प्रयोग गर्दै जनताको विश्वास हामी जितेर, जनताको विश्वास जितेर हामी अगाडि बढ्न चाहन्छौँ। जनताको शक्तिमाथि भरोसा गरेर अघि बढ्न चाहन्छौँ। लोकतन्त्रको मूल्य र मान्यता के हो भने जनताको समर्थन पाएको पार्टीले नै जनताको तर्फबाट शासन सञ्चालन गर्न पाउँछ। यस अर्थमा अब हामीले स्थानीय तहको निर्वाचन पश्चात अब सङ्घीय चुनाव, प्रतिनिधि सभाको चुनावमा, प्रादेशिक चुनाव, प्रदेश सभाको चुनावमा अहिलेदेखि नै जुट्नु पर्दछ। र सबै जसो ठाउँमा अब हामीले, सबै जसो होइन, सबै ठाउँमा हामीले पार्टी प्रतिनिधिहरू खटाउनु पर्दछ। हामीले उम्मेदवार खडा गर्यौँ न गरेनौँ त्यो महत्त्वपूर्ण कुरा हुँदैन। उम्मेदवार त प्रत्यक्ष निर्वाचनमा जाने उम्मेदवारको कुरा हो, तर समानुपातिक उम्मेदवार पनि हुन सक्ने छन्। समानुपातिक उम्मेदवार भएनन् भने पनि जनताको मत हामीलाई चाहिन्छ। त्यस हुनाले यसपटक 4 वटा मतपत्र हुनेछ। एउटा प्रतिनिधि सभाको सदस्य चुन्ने खालको मतपत्र हुनेछ, अर्को प्रदेश सभाको सदस्य चुन्ने मतपत्र हुनेछ, तेस्रो प्रतिनिधि सभाको समानुपातिक मतपत्र हुनेछ, चौथो प्रदेश सभाको समानुपातिक मतपत्र हुनेछ। त्यस हुनाले प्रतिनिधि सभाको र प्रदेश सभाको समानुपातिक मतपत्रमा फेरि पनि जनताले खोजेर कलम चिन्हमा छाप लगाउने गरी जनताको माझमा जानुपर्छ। र त्यही जानका लागि यो गीत जुन अहिले हामीले सुन्यौँ, नृत्य हामीले जुन देख्यौँ, त्यसले हामीलाई उत्साहित गर्नेछ, जनतामाथि सन्देश पुर्याउनेछ। र त्यो कुराका लागि जनताको माझमा जानका लागि कलम पनि हामी किनेर लान सक्छौँ। कलमको हामी चिन्हको क्यालेन्डर पनि लिएर जान सक्दछौँ। कलमको पोस्टर पनि अहिले जान सक्दछौँ। चुनावको बेलामा पोस्टर लान पाइँदैन, ख्याल गर्नु होला। जे जति लानु छ अहिले लगिहाल्नुपर्छ। त्यस हुनाले तेस्रो बुदामा म जाँदा जाँदै झन्डै अब टुङ्ग्याउनै पर्ला, यहाँ चिट आइसक्यो, अर्को प्रोग्राममा आउन धेरै ढिलो भइसक्यो भएन। त्यस हुनाले अब हामी चुनावको तयारीमा जुटौँ। तपाईँहरू यहाँ काठमाडौँको यो विशेष जिल्ला कमिटी भएको हुनाले काठमाडौँको कार्यक्षेत्र भएको छ। तपाईँहरू जिल्ला कमिटीको सदस्य हो युवाहरूको तर्फबाट। युवा सङ्घको देशव्यापी कार्यक्षेत्र छुट्टै हुने गर्दछ। यो पार्टी सदस्य विस्तार गर्ने र पार्टीको नीति लिएर जाने यो अर्को प्लेटफर्म हो। दुईटै काम गर्नुपर्ने पनि आवश्यकता पर्छ। तर तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएको हुनाले, पछि गएर फेरि जिल्लामा नै फर्किनु पर्ने तपाईँहरू मध्ये हुनुभएको हुनाले, अनि तपाईँहरूमध्ये कोही यहीँ मात्रै बस्नेहरू पनि हुने भएको हुनाले जो जिल्लासँग जोडिनु भएको छ, जिल्लाको राजनीतिलाई पनि अघि बढाउनका लागि तपाईँले भूमिका खेल्नुपर्छ। अहिलेदेखि नै
पछि पटक गएर ढिलो भइसकेको हुन्छ। अहिलेदेखि नै अब हामीले गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा पार्टीको विचार र नीति लिएर अभियानका साथ पुग्नुपर्छ। अनि पार्टीको चिन्हको प्रचार गर्दै जनतालाई अलि दोहोरो मत खसाल्न नसकोन्, मत बदर नहोस् भन्नका खातिर हाम्रो कलम चिन्हलाई अझै प्रष्ट रूपमा जनतालाई यति नम्बरमा 6 नम्बर भनेर बताउन सक्नु पर्दछ। यसरी यस कुरालाई पनि ध्यानमा राखेर अगाडि बढ्नुहोस्। हाम्रो पार्टीले जनताका विषयवस्तुलाई अगाडि सारेको छ। सरकारलाई पटक पटक भनेको छ कि कसरी देशको अर्थतन्त्रलाई अघि बढाएर लिएर जाने, कसरी युवाहरूको बेरोजगारीको समस्यालाई सम्बोधन गर्ने, कसरी नेपालको उत्पादन बढाउने, कसरी हामीले आयातमुखी यो अर्थतन्त्रलाई आत्मनिर्भर स्वतन्त्रको रूपमा रूपान्तरण गर्ने, कसरी हाम्रो देशलाई समृद्ध बनाउने, कसरी जनताका समस्यालाई सम्बोधन गर्ने, गरिबीको मारमा कुचक्रमा फँसेका जनतालाई त्यसबाट कसरी माथि उठाउने, जनतालाई सुखी कसरी बनाउने, देशलाई समृद्ध कसरी बनाउने, देशलाई सम्पन्न कसरी बनाउने, त्यसको निम्ति सबैको सहयोग, सबैको साथ, सबै मित्रहरूको साथ पनि हामीलाई चाहिन्छ। तर मित्रहरूको साथ लिँदाखेरि अनुचित शर्तहरूमा नेपाल फस्न नपरोस् भन्ने कुरामा बडो सजग हुँदै निस्वार्थ सहयोगहरू प्राप्त गरेर र सहयोगको पनि अधिकतम सदुपयोग गरेर र हामीले हाम्रो बजेटलाई पनि भ्रष्टाचारमा चुर्लुम्म डुब्ने प्रवृत्तिलाई समाप्त पारेर स्वच्छ शासन, स्वच्छ प्रशासन प्रदान गरेर छिटो छिटो काम, क्वालिटीको काम, सही ठिक तोकिएको समयभित्र काम सम्पादन गर्ने कार्यशैली अपनाएर जानु पर्दछ। यी सबै कुराको निम्ति हाम्रो पार्टीले अगुवाई गर्नुपर्दछ। त्यो अगुवाई गर्नको लागि हाम्रो पार्टी तयार छ र त्यसका लागि पनि हामी अरूभन्दा भिन्न के हौँ भने हामी गफमा होइन, हामी काममा विश्वास गर्छौँ। हामी तत्काल मात्रै होइन, दीर्घकालको समस्यालाई ध्यानमा राखेर समष्टिगत नीति लिएर अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले दूरदृष्टिका सोचसहित हामी यो देशको विकासको काममा जुटौँ। यसको निम्ति युवा साथीहरूले आफूले यो पार्टीको भोलिको तपाईँहरू उत्तराधिकारी हो, त्यो उत्तराधिकारी क्रान्तिका उत्तराधिकारीको हैसियतमा आफूलाई तयार गर्ने गरी अगाडि बढ्नुहोस्। तपाईँहरूले आज गर्नुभएको शपथ फेरि मनन गर्नुहोस्, इमान्दार बन्नुहोस् र इमान्दार बनेर कर्तव्यनिष्ठ हुनुहोस् र देश र जनताको निम्ति र पार्टीको निम्ति आफूलाई समर्पित गरेर अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। धन्यवाद कमरेड। आजीवन कारावासको सजाय भोगेर जेल परेको मान्छे हो गणेशमान सिंह भनेको। जेल फोडेर हिँडेको मान्छे हो। ताल टिक्णमको राजनीति होइन, सङ्घर्षपूर्ण जीवन र बलिदानपूर्ण राजनीति गरेर आएको मान्छे हो। त्यसै कारण गणेशमान सिंहले पञ्चायतका विरुद्ध संयुक्त आन्दोलन गर्न मन्जुर गर्नुभयो हामीसँग। र पहिली वार्ता मैले नै गरेको थिएँ कृष्णप्रसाद भट्टराईसँग, गणेशमानजीसँग मैले धेरै राउन्ड वार्ता गरेको थिएँ। पछि त्यसलाई अन्तिम रूप मदन भण्डारीले महासचिवको हैसियतले दिनुभएको थियो। यसरी हामीले सही नीति 46 सालको चौथो महाधिवेशनबाट पनि ल्याउँ र 46 सालको आन्दोलन, संयुक्त आन्दोलनको आयोजना, ती नीतिहरूको सहीपना, त्यति बेला नेकपा माले नाम थियो, त्यसका सही नीतिहरूको सहीपनाले नै संयुक्त आन्दोलन सफल भएको, सम्भव भएको थियो र सफल भएको थियो। र त्यसले एउटा नयाँ अध्यायको सुरुवात गर्यो। हाम्रा कार्यक्रमले आफै बोले, हाम्रा कार्यक्रमले आफै प्रचार गरे। त्यसकारण हामीले ज्येष्ठ नागरिकलाई भत्ता दिने गऱ्यौँ, सामाजिक सुरक्षाको अवधारणा, लोक कल्याणकारी राज्यको अवधारणा सुरु गर्यो। त्यसले बेग्लै माहौल देशमा सुरु गर्यो। यो प्रचार प्रसार गरिरहने कष्ट धेरै गर्नु परेन, त्यो आफै प्रचारित भयो। हाम्रो काम आफै प्रचारित भयो। यस ढङ्गले हामीले काम गर्न पाउने हो भने, 5 वर्ष काम गर्न पाउने हो भने अरू कसैले पनि
साइनबोर्ड राख्ने स्थिति नहुने भयो राजनीतिक पार्टीहरू। त्यसकारण आतंकित भएर उनीहरूले मुद्दा मामिलामा गएर अहिलेकै जस्तो मुद्दा मामिलामा गएर कङ्ग्रेसले प्रधानमन्त्री जितेर ल्यायो। अहिले पनि शेरबहादुर जीले जितेर ल्याउनु भयो। 52 साल भदौ 12 गते पनि जित्ने मान्छे उहाँ नै हो। शेरबहादुर देउबाजी नै त्यसपछि प्रधानमन्त्री हुन पुग्नु भएको थियो पहिलोपल्ट। अर्थात् शेरबहादुरजी निर्वाचनबाट निर्वाचित भएर फ्रेस प्राइम मिनिस्टर कहिले पनि हुनुभएको छैन। पार्टीभित्रको जालजेल होस् कि देशभित्रको जालजेल होस्, संसदभित्रको जालजेल होस् कि अदालतमा पुगेर गरिने जालजेल होस्, जालजेल टिक्डमबाट मात्रै शेरबहादुरजी अहिलेसम्म प्रधानमन्त्री हुनुभएको छ। उहाँ निर्वाचित प्रधानमन्त्री होइन, कहिले पनि भन्नु भएन। टिक्डमबाट प्रधानमन्त्री भन्नुभयो। खैर, यतापट्टि पनि म जान चाहेको होइन। मैले खालि हाम्रो पार्टीको परम्परा गौरवपूर्ण छ। हामी सदैव देशको पक्षमा उभिएका छौँ, जनताको पक्षमा उभिएका छौँ र देश र जनताको पक्षमा उभिएर हामीले विकासका निम्ति, सुशासनका निम्ति, सामाजिक न्याय र समानताका निम्ति, सामाजिक जागरणका निम्ति असाधारण ढङ्गले नीति निर्माण गरेका छौँ, काम गरेका छौँ र हामी भनिरहेका छौँ कि हाम्रा नीतिहरू, हामीले तय गरेका, हामीले प्रस्तुत गरेका, हामीले अगाडि सारेका नीतिहरू अनि आगो लाउने चाहिँ मादल लिएर निस्किएछ र आँगनमा मादल बजाउँदै कहाँ बस्छौ गौँथली, घुम्छौ बादल मुनि मायालाई, खोइ घर अब तिम्रो घर त छैन, डढाइदिएँ मैले भनेर आफ्नो घर डढेको थाहा छैन। गौँथलीले त कतै खोजेर बस्ला, आफ्नै घर डढेको थाहा छैन। नेकपा एमाले डढाए भस्म बनाए भन्ने एमाले त फेरि जस्ताको तस्तै उठिहाल्छ। एमालेको कार्यकर्ता पङ्क्ति उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति एकजुट रहन्छ। आफ्नै हालत के हुन्छ भनेर थाहा नपाएर मादल बजाएर कहाँ बस्छौ गौँथली भनेर गौँथलीलाई जिस्क्याउनेहरू नेकपा एमालेलाई केही छैन। नेकपा एमाले आज पनि चुनौतीका साथ भन्न चाहन्छ, कुनै पनि प्रतिक्रियावादी शक्तिले नेकपा एमालेलाई ध्वस्त गर्न सक्दैन, विभाजित गर्न सक्दैन। एकाध मान्छेहरू बिग्रिने कुरा बेग्लै हो, तर एमालेलाई अलिकति कहिले कहिले क्षणिक रूपमा सबै शक्ति जोडेर एक ठाउँ गरेर हमला गरेर एकछिनका लागि कमजोर पार्ला, तर एमालेलाई कमजोर पार्न, एमालेलाई पराजित गर्न सक्दैन, किनभने यसका उद्देश्य महान छन्, पवित्र उद्देश्य छ, अत्यन्त पवित्र उद्देश्य छन् एमालेका। त्यसकारण एमालेलाई स्थायी रूपमा कमजोर पार्न र पराजित गर्न सम्भव छैन। हाम्रो कमरेडहरूले यो आत्मविश्वासका साथ पार्टीप्रति निष्ठावान हुने, पार्टीप्रति निष्ठावान रहेर आफ्नो ठाउँमा यस महाअभियानमा, राष्ट्र निर्माणको महाअभियानमा, समृद्ध नेपाल सुखी नेपाली बनाउने महाअभियानमा दृढताका साथ, सक्रियताका साथ अगाडि बढ्ने। कसैले एउटा भ्रम फिजाइदिन्छ, त्यो भ्रम फिजाउने बित्तिकै त्यो भ्रमका पछि खोइ के हो त यस्तो आयो नि भनेर अहिले पनि चलाइराखेका छन्। एउटा भ्रम केपी ओलीको पालामा नै यो स्टेट पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी केपी ओलीले ल्याएको थियो भनेर म तपाईँहरूलाई दिनाङ्क भनिदिन चाहन्छु। यहाँ कुनै भ्रम राख्नु हुँदैन कमरेडहरूले। 1972 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनुपर्ने निश्चित थियो नै। त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो, सुशील कोइरालाजी। उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ र यो
एसपिपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाओस् भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नुभएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ। 6 गते उहाँले मन्त्री स्तरीय निर्णय गर्नुभयो, 13 गते सैनिक हेडक्वार्टरमा पठाउनु। सैनिक हेडक्वार्टरले अब यो हेर्न पर्छ अझै यो तिथिमिति सही हो कि होइन, यसमा तिथिमितिमा हेर्न पर्छ। तर हामीलाई कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ 2072 असोज 24 गते। 25 गते मैले शपथ ग्रहण गरेँ। तर 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ। एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ। एम्बेसडरलाई पत्र लेखेको। सिम्पली सेनापतिले पत्र, प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन। एमएसीलाई सेनापतिले पत्र लेख्दैन। रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ जो कसैलाई पनि थाहा भएन। जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु, तर त्यो कुरा बताइएन। त्यो कुरा गुपचुपै राखियो र पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भएपछि 74 साल वैशाख 24 गते, होइन शेरबहादुर होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको बेला, प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नुभएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नुभएको रहेछ। यस कुराको पछि हाम्रो सरकार आएपछि गाईगुई चल्यो र 1 जुन 2019 मा हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए र यसको 38 पेज या 39 पेज सायद 38 पेजमा यो यो इन्डो पेसिफिक स्ट्राटेजीमा पछिल्लोपल्ट नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन् भन्ने समाचार उनीहरूले चाहिँ त्यो कुरा उल्लेख गरे। त्यो उल्लेख गरेपछि हामीले त्यसलाई हेरेर यो कहाँबाट भयो, यो हामी भएका छैनौँ, हामी त्यसको स्ट्राटेजीमा गएका छैनौँ, त्यसको पार्टनरसिपमा पनि हामी गएका छैनौँ र जाने कुरा पनि आउँदैन। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति कुनै कुराले पनि हामी पञ्चशीलका सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी तटस्थताको नीति मान्छौँ, हामी कुनै पनि कतैको सैन्य गुटमा सरिक नहुने, कुनै पनि प्रकारको मिलिट्री एलायन्समा सरिक नहुने, त्यो हाम्रो नीति छ भने यस्तो कुरा कसरी आयो भनेर प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र ईश्वर पोखरेलजी रक्षा मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला हामीले एउटा छानबिन समिति बनायौँ, सायद परराष्ट्र सचिवको नेतृत्वमा होला। परराष्ट्र सचिवको नेतृत्वमा हामीले छानबिन समिति बनायौँ र त्यो छानबिन समितिले रिपोर्ट दियो, यो उपयुक्त हुँदैन, यो ठिक छैन र यसमा हामी सहभागी हुन सक्दैनौँ र यो मिलिट्री गठबन्धन भन्ने कुरा त हाम्रो यो सोचभन्दा बाहिरको, राष्ट्रिय नीतिभन्दा बाहिरको कुरा हो। हामी कुनै मिलिट्री एलायन्समा कहिल्यै पनि, एकपल्ट अहिले होइन कि कहिल्यै पनि, उहिलेदेखि हामी
बान्डुङ सम्मेलनदेखि हामीले पञ्चशीलका सिद्धान्तहरू मानिआएका हौँ र हाम्रो तटस्थ नीतिभित्र हामी कुनै मिलिट्री एलायन्समा जाँदैनौँ भन्ने कुरा छँदैछ। यसो भएर हामी जाँदैनौँ भन्ने हामीले निर्णय नै गर्यौँ। यसमा हामी सहभागी हुँदैनौँ भन्ने। अब त्यो कुरा त्यति बेला त्यो च्याप्टर क्लोज भयो। अहिले त्यो च्याप्टर जोडेर ल्याउन खोजिराखेका छन्। त्यो सुशील कोइरालाले सुरु गरेको, सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेला, प्रदीप गेवाली परराष्ट्र मन्त्री भएको बेला त्यो च्याप्टरलाई छानबिन गरिकन यो उपयुक्त होइन र नेपाल यसमा सरिक हुँदैन भन्ने निष्कर्ष निकालेर हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। त्यो टुङ्ग्यो। यो 1 जुन 2019मा यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा आएपछि र त्यसले यो उल्लेख गरेपछि हामीले खोजी नीति गर्दाखेरि, तर गजब के भने सबै प्रसङ्गहरू चाहिँ त्यति बेला पनि अलिक बाहिर आएन। जे होस् हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हाम्रो परराष्ट्र नीति, हाम्रो तटस्थता, हाम्रो असंलग्नता, हाम्रो शान्तिपक्षीय र कुनै मिलिट्री एलायन्समा नजाने कुरा र हाम्रा छिमेकीहरूसँग हामीले सन्तुलित सुमधुर सम्बन्ध राख्ने कुरा, यी सबै कुरा हामीले अगाडि सार्यौँ। अहिले आएर एउटा अन्तिम ड्राफ्ट अमेरिकी सेना नेपालमा राख्ने, यहाँ लाइट एयरक्राफ्ट भनेका साना खालका र अरू सैन्य सामग्रीहरूदेखि लिएर विभिन्न संरचनाहरू, क्याम्पहरू यहीँ तयारी गर्ने, त्यसका निम्ति तपाईँहरू स्थानीय निकायमा हुनुहुन्छ, यदि त्यो युताह भन्ने स्टेटसँग अमेरिकाले के अरे नेपालको सेनाले त्यहाँको नेसनल गार्ड भन्ने सैनिक निकायसँग नेपाली सेनाले बराबरीको हैसियतमा सम्झौता गर्ने एक त गलत कुरा छ। त्यो सैन्यका बीचमा सम्झौता होइन, सरकारका बीचमा हुनुपर्ने, त्यो त्यसै गलत छ। सैन्य गठबन्धनमा हामी जाँदैनौँ, त्यो यसै सैन्य गठबन्धन सम्बन्धी गलत छ। र उस बेलाको कुरो चलेको, हाम्रो समयभन्दा अगाडि सुशील कोइरालाको समयमा चलेको पनि भूकम्पमा सहायता गर्ने, भूकम्प सम्बन्धी विपद व्यवस्थापनको ट्रेनिङ लिने भन्ने कुरा मात्रै थियो त्यस बेला। यो सेना राख्ने, सेना ल्याउने भन्ने कुरा थिएन। अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। त्यो हामीले थाहा पाएपछि विरोध सुरु गऱ्यौँ, संसदमा विरोध सुरु गऱ्यौँ, बाहिर विरोध सुरु भयो। यसरी यसको हल्ला खल्ला र विरोध सुरु भएपछि, यो एक्सपोज भएपछि अहिले अब प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभयो भनेर प्रचण्ड माधवहरू भन्न थालेका छन्। प्रधानमन्त्रीले गर्दिनँ भन्नुभयो भनेर, कुनै मिलिट्री एलायन्समा नेपाल नजाने भनेर परराष्ट्र मन्त्री बोल्न थालेका छन्। यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो, यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ। यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो, हामीले टुङ्गाइसकेको, अन्तिम गरिदिइसकेका हो। त्यो पहिलेको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन। त्यति बेलाको विषय मात्रै होइन, त्यति बेलाको सन्दर्भ मात्रै होइन, त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ। यस्ता विषयहरू अहिले उठाएका छन् र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने, झुट बेइमानीको पनि हद हुन्छ नि। केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। त्यसकारण हाम्रो साथीहरूलाई जे सुनिन्छ त्यही हो कि भनेर नपत्याउन, त्यसका पछाडि नलाग्न वा त्यस्ता भ्रममा नपर्न नेकपा एमालेको लिडरसिप अहिले एउटा हुइममा आएको होइन। यो अनेक सङ्घर्षका उतार चढावहरूबाट यसले राष्ट्रियताको सम्बन्धमा, जनजीविकाको सम्बन्धमा, प्रणालीको सन्दर्भमा, व्यवस्थाको सन्दर्भमा त्यसलाई उलटफेर गर्ने एउटा तानाशाही, निरङ्कुश राजतन्त्रात्मक तानाशाही व्यवस्थाबाट यहाँसम्म ल्याइ पुर्याउँदासम्म
केही नभएको अवस्थाबाट पार्टी यहाँसम्म ल्याइ पुर्याउँदासम्मको अनुभव बोकेको र केही नभएको स्थितिको आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउँदाका अनुभवहरू भएको लिडरसिप नेकपा एमालेको छ। त्यसकारण यसले हल्का फुल्का ढङ्गले गल्ती गरिहाल्छ, जहाँ पायो त्यहीँ सही गरिहाल्छ। तपाईँहरूलाई भन्दिउँ, एउटा कुरा माधव नेपालले हिजो ठिकै बोलेछ, शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा फेरि, एउटा कुरा ठिकै बोलेछ। खाँदैन, रक्सी खाएर सही पनि गर्दैन, तपाईँहरूलाई थाहा छ। अब किन रक्सी खाँदैन भने यदि रक्सी खाएर यो महान सङ्घर्षलाई अलिक बल दिन सकिन्थ्यो भने, अलिक अगाडि बढाउन सकिन्थ्यो भने मैले त लड्ने गरी खाइदिन्थेँ। तर यो लडाइँ लड्नलाई हामी निन्द्रामा पनि सजग हुनुपर्छ। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्छ। ल्याप्चे ठोकिदियो भने के गर्ने, निदागा जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्ने बेलामा अनि हामी रक्सी खाएर सुत्छौँ होला?